Hello everyone, welcome to this video. I am Sagar Buddha. Today I am going to talk about 10 more beautiful English sentences. These you can use your daily life with people. So let's begin. नमस्कार, म सागर बुढा आज पनि 10 वटा नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। यदि तपाई नयाँ पाउनु हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै अन्य भिडियो हेर्नको लागि। आज मैले हात हल्लाउन पाइरहेको छैन किनभने यहाँ चाहिँ हावा चलिरहेको छ र यसको पछाडी चाहिँ मैले गत्ता लगाएको छु कार्डबोर्ड। त्यसैले अलिकति हावाको चाहिँ स्पिड कम होस् भनेर। आउन सुरु गरौँ, लेट्स बिगिन। जस्तै मलाई सब्जीहरू मन पर्छ, नेपालीमा हामी भन्छौँ मलाई सब्जीहरू मन पर्छ। यसलाई अंग्रेजीमा आई लाइक भेजिटेबल्स, आई लाइक भेजिटेबल्स र यसलाई अलि स्पिडमा भन्दाखेरि आई लाइक भेजिटेबल्स, आई लाइक भेजिटेबल्स हैन, यसरी चाहिँ भन्नुपर्छ है, आई लाइक भेजिटेबल्स। जाउँ अर्को वाक्यमा जस्तै म शाकाहारी छु हैन, जस्तै कसैले मासु माछाहरू खाँदैनन्, साग तरकारीहरूको मात्रै भक्षण गर्छन् भने त्यसलाई शाकाहारी भनिन्छ। र म शाकाहारी छु भन्नको लागि आम भेजिटेरियन, र यसलाई अलि बिस्तारै भन्दाखेरि आई एम भेजिटेरियन हैन, आई एम भेजिटेरियन यसरी चाहिँ भन्नुपर्छ अंग्रेजीमा। र अलि स्पिडमा भन्दाखेरि आम भेजिटेरियन। जाउँ अर्को वाक्यतर्फ, जस्तै म मांसाहारी छु, जस्तै मासु खानेलाई चाहिँ नि मांसाहारी भन्छ र त्यसै प्रकारले म मांसाहारी छु भनेदेखि यसलाई अंग्रेजीमा यसरी भन्नुपर्छ आई एम नन भेजिटेरियन, आई एम नन भेजिटेरियन, आई एम नन भेजिटेरियन यसै प्रकारले भन्नुपर्छ। र अहिले यसलाई स्पिडमा भन्दाखेरि आई एम नन भेजिटेरियन, आई एम नन भेजिटेरियन। जाउँ अर्को वाक्यतर्फ, जस्तै म व्यस्त छु हैन, कुनै काममा व्यस्त छु भनेदेखि कुनै प्रकारको पनि व्यस्त भएपछि त्यसलाई व्यस्त भन्छ है। त यसलाई अंग्रेजीमा भन्छ आई एम बिजी, आई एम बिजी, आई एम बिजी भनेको म व्यस्त छु। अलि यसलाई स्पिडमा भन्दाखेरि आई एम बिजी, आई एम बिजी, आई एम बिजी। अब जाउँ अर्को वाक्यतर्फ, जस्तै म व्यस्त छैन भन्न चाहेको खण्डमा हैन, त यसलाई भन्नुपर्छ आई एम नट बिजी, आई एम नट बिजी, आई एम नट बिजी। अलि यसलाई स्पिडमा भन्दाखेरि आई एम नट बिजी, आई एम नट बिजी, आई एम नट बिजी। मसँगै रिपिट गर्नु होला है, आई एम नट बिजी, आई एम नट बिजी। अर्को वाक्यतर्फ लागौँ, जस्तै म खाली छु हैन, म केही काम गरिरहेको छैन भने खाली त होला। त जस्तै म खाली छु लाई अंग्रेजीमा भन्नुपर्छ आई एम फ्री, आई एम फ्री। मसँगै रिपिट गर्नुहोस् आई एम फ्री। अब यसलाई स्पिडमा भनौँ हैन, सर्ट फर्ममा भनौँ आई एम फ्री, आई एम फ्री, आई एम फ्री, आई एम फ्री। अब जाउँ अर्को वाक्यतर्फ, जस्तै मलाई यो थाहा छ, मलाई यो थाहा छ भन्नको लागि अंग्रेजीमा भन्नुपर्छ आई नो दिस, आई नो दिस, आई नो दिस हैन, KNOW है, नो भनेको अर्को NO होइन, नो हैन। आई नो दिसलाई यसलाई आई नो दिस, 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 आई नो दिस यसरी भन्ने है। अब लागौँ अर्कोतर्फ, जस्तै मलाई त्यो पत्ता छ, मलाई त्यो थाहा छ लाई अंग्रेजीमा यसै प्रकारले भन्नुपर्छ आई नो द्याट, आई नो द्याट, आई नो द्याट। अब जाउँ अहिले यसलाई सर्ट फर्ममा भनौँ आई नो द्याट, आई नो द्याट, आई नो द्याट हैन, यसै प्रकारले भन्ने है। रिपिट गर्दै जानु होला, भिडियो चाहिँ सिक्दै जानु होला। अब जस्तै अर्को चाहिँ म खुसी छु, म खुसी छु हैन, अब कुनै पनि कारणले म खुसी हुन सक्छु हैन, त्यसलाई चाहिँ अंग्रेजीमा भन्नुपर्छ आई एम ह्याप्पी, आई एम ह्याप्पी, आई एम ह्याप्पी। मसँग रिपिट गर्नु होला आई एम ह्याप्पी। अब अलि सर्ट फर्ममा भनौँ आई एम ह्याप्पी, आई एम ह्याप्पी, आई एम ह्याप्पी, आई एम ह्याप्पी, आई एम ह्याप्पी यसरी भन्ने है। अब जाउँ अर्को, जस्तै म चाहिँ आज उदास छु, उदास भनेको निराश छु, निराश भनेको दुखी छु हैन, त्यसलाई चाहिँ अंग्रेजीमा कसरी भन्ने त? त्यसलाई अंग्रेजीमा यस प्रकारले भन्ने आई एम स्याड, आई एम स्याड, आई एम स्याड। रिपिट गर्दै जानु होला आई एम स्याड, आई एम स्याड। अलि यसलाई सर्ट फर्ममा भनौँ स्पिडमा आई एम स्याड, आई एम स्याड, आई एम स्याड, आई एम स्याड। थ्याङ्क यू फर लिसनिङ एन्ड थ्याङ्क यू फर लर्निङ। आजको यस भिडियोमा 10 वटा वाक्य सिक्यौँ हामीले। यसै प्रकारका अन्य वाक्य सिक्नको लागि च्यानल सब्स्क्राइब गर्नु होला र हामी एभ्री डे हामी सिक्छौँ है।
एभ्रिडे नेपाली टाइम अनुसारले 8 बजे चाहिँ हाम्रो भिडियो पब्लिस हुन्छ र तपाईँको कतिखेर फुर्सद हुन्छ त्यो फुर्सद पनि तपाईले लेख्नुहोला। त्यतिखेर नै हामीले भिडियो पब्लिस गर्नेछौँ र एभ्रिडे हामीले अङ्ग्रेजी सिक्नेछौँ, आफ्नो अङ्ग्रेजी कलालाई निखार गर्दै जानेछौँ। यति भन्दै आजको यस भिडियोबाट म सागर बुढालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, टेक केयर एन्ड सी यू अगेन, बाई।